केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कोरोनाको दोस्रो वेगले पहाडलाई पनि पार्यो चपेटमा। राज्यमा फिलहाल लकडाउन नहुने मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणा। सबैलाई सतर्कता अपनाउनुपर्ने आह्वान गर्दै पहाडको प्रत्येक महकुमा क्षेत्रमा 24 घण्टा नै हेल्प डेस्क सुरु गरिने अनित थापाको जानकारी। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको पहलमा नगरपालिका क्षेत्रमा सुरु गरियो सेनिटाइजेसन। रोङचोकमा सडक निर्माणले पिउने पानीको मुहान सुकेको क्षेत्रवासीको गुनासो। कुनै हालतमा पनि पानीको समस्या समाधान गरिनुपर्ने पीडित परिवारको माग। अर्कोतिर समस्याको चाँडै समाधान गरिदिने ठेकादारको भनाई। गोजामुमो बिनेखेमा केन्द्रीय सदस्य रुदन लेप्चाको पहलमा सबै पक्षको स्वीकृति लिएर वार्ड नम्बर 8मा बाटोको बीचमा भएको बोजूको घर भत्काएर सडक निर्माण कार्य सुचारू। भारतीय जनता पार्टी जिल्ला युवा मोर्चाद्वारा कोरोना महामारी र पार्टीको भावी कार्यक्रम विषय चर्चा परिचर्चा। अनि फ्युचर टेक कम्प्युटर ट्रेनिङ इन्स्टिट्युसनको 4औं स्थापना दिवस पालन। अब समाचार विस्तारमा। देशमा कोरोनाको दोस्रो वेभ फेरि सुरु भएको छ। धेरै मानिसहरूले यसको चपेटमा परेर ज्यान समेत गुमाइरहेको खबर अघि आइरहेको छ। धेरै राज्यहरूमा लकडाउन पनि सुरु भइसकेको छ। अन्य राज्यहरूमा अहिले लकडाउन सुरु भए तापनि यता पश्चिम बङ्गालमा भने अहिले लकडाउन नहुने मुख्यमन्त्री ममता ब्यानर्जीले जनाएकी छन्। पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यको कोभिडको अवस्थाबारे मिडियालाई सम्बोधन गर्दै आज स्थिति अनुगमन गर्न एक कार्यदल गठन गरिएको बताइन्। साथै सरकारी कार्यालयहरूमा 50% कर्मचारीहरूको उपस्थिति रहने बताएकी छन् भने WFH वर्क फ्रम होममा बढी प्राथमिकता दिएकी छन्। होटलहरूलाई सेफ होममा रूपान्तरण गरिने पनि उनले जनाउँदै अहिले पश्चिम बङ्गाल राज्यमा लकडाउन नहुने बताएकी छन्। पहिलेको हेरी यो दोस्रो वेभको कोरोना धेरै खतरा अनि छिट्टै फैलिरहेको बताइएको छ, जसले पहाडलाई पनि आफ्नो चपेटमा लिइसकेको छ। यसै जटिल कुरालाई ध्यानमा राखेर आइतबार गोर्खा जनमुक्ति मोर्चा विनय पन्थी महासचिव अनित थापाले सबैलाई सतर्कता अपनाउनु पर्ने आह्वान गर्दै पहाडको प्रत्येक महकुमा क्षेत्रमा 24 घण्टा हेल्प डेस्क सुरु गरिने जानकारी गराएका थिए। आज मैले सबैतिर कोभिडको विषयमा रिपोर्ट कलेक्ट गरेँ र धेरै कोभिडले आतंकित छन्। सिलगढीमा सबै नर्सिङ होमहरू प्याक देखे। हाम्रो त्रिवेणीमा पनि 21 जनाभन्दा बेसी मैले रिपोर्ट पाएँ। हो, हामी इलेक्सनमा व्यस्तता थियौँ। इलेक्सनले गर्दा हामीले कोभिडमाथि काम गरेको पनि थिएनौँ, ध्यान पनि भएको थिएन र मैले फिल गरेँ आज अब हामीले फेरि मान्छेको सेवापट्टि लाग्नुपर्छ भनेर र हामी मान्छेको सेवापट्टि अब लाग्दछौँ र हामी सबै सब डिभिजनमा कोभिड हेल्प डेस्क अब भोलिदेखि नै चालु गर्नेछौँ र हामीले यो 24 आवर्स हेल्प डेस्क रहनेछ। अनि हेल्प डेस्कको हामी नम्बर भोलि बेलुका भरिमा न त पर्सिभित्रमा हामी सार्वजनिक गर्छौँ। अनि 45वटा समष्टिमा जुन हामीले सर्वेलेन्स कमिटी बनाएको थियौँ, त्यो सर्वेलेन्स कमिटीको जति पनि सदस्यहरू छ तपाईँहरू फेरि अब सक्रिय हुने म नम्र निवेदन गर्दछु र सबैलाई म नम्र दिन गर्छु। फेरि पनि हामी एकताको रूपमा आएर सबै पार्टी बाजी जात धर्म भुलेर हामी यो कोभिडलाई फाइट गर्नुको लागि हामी रेडी बस्ने म अपिल गर्छु।
साथै नगरपालिका चेयरम्यान रवि प्रधानले पनि आजैबाट नगरपालिका क्षेत्रमा सेनिटाइजेसन गरिने बताइएको थियो। सोही क्रममा आज वार्ड नम्बर 15 लगायत अन्य वार्डहरूमा सेनिटाइजेसन कार्य सम्पन्न गरिएको छ। वार्ड नम्बर 15 की पार्षद रत्न पाखरिन बमजन साथै केही महिलाहरूको सक्रियतामा वार्डलाई सेनिटाइज गरिने काम भएको छ। वार्डको विभिन्न ठाउँहरूमा आज फगिङ मसिनद्वारा सेनिटाइज गरिने काम भएको छ। हामी यहाँ कमल ज्योति विद्यापीठ साई इन्स्टिट्युट अफ एजुकेसन एन्ड रिसर्च इन्स्टिट्युट इस्टमेन रोड कालिम्पोङ 16 नम्बर वार्डबाट र आज हामीले स्कुल बन्द राखेका थियौँ किनभने अस्ति 17 तारिकको दिन यहाँ भोट भएको थियो र भोट चाहिँ 3टा बुथ थियो भोटको र यसमा धेरै मान्छेहरू आएका थिएन र बाहिरबाट पनि मान्छेहरू आउनुभएको कारणले गर्दा जबसम्म सेनिटाइजेसन हुँदैन तबसम्म स्कुल नखोल्ने भनेर बसेका थियौँ र आज बिहानै हामीले श्री हाम्रा म्युनिसिपालिटी चेयरम्यानज्यू रवि प्रधानज्यूलाई हामीले बिहान फोन गरेर यो स्कुललाई सेनिटाइजेसन गरिदिनु भनेर निमन्त्रणा दिएका थियौँ र उहाँले बिहान हामीले 9 बजी फोन गरेको 10 बजीभित्र नै लगभग 1 घन्टाभित्र नै हाम्रो स्कुललाई सेनिटाइजेसन गरिदिनु भयो र अहिले हाम्रो स्कुललाई पुरा सेनिटाइजेसन गरेर उहाँहरू गइसक्नुभयो र हामी फेरि पनि चेयरम्यानज्यू रवि प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। रोङचुङमा सडक निर्माण कार्यले पिउने पानीको मुहान सुकेको क्षेत्रवासीको गुनासो अघि आएको छ। प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट। दर्शक महानुभाव नमस्कार। जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुने गर्छ, तर मुख्य कुरा हो जुन विनाशको मर्मती हुनुपर्छ। जुन पीडित परिवारको समस्या छ त्यो समस्याको निवारण हुन अनिवार्य छ। हजुर, यस्तै एउटा समस्याको समाचार लिएर अहिले म तपाईहरु समक्ष अघि आएको छु। म हाइवे 10 अन्तर्गत रोङचुङ एउटा जुन बस्ती छ वनबस्ती त्यहाँ अहिले म आएको छु। रोङचुङदेखि केही मास्तिरबाट एउटा जिटिए को तत्परतामा एउटा बाटो निर्माण भएको छ है। जुन बाटो रुङचुङदेखि अप्पर रुङचुङसम्मको निम्ति अहिले बनाइएको छ भने त्यसलाई पछि फेरि जोगीघाटसम्म जोड्नको निम्ति यस म उभिरहेको बाटो नै यस बाटो को निर्माण काम चलिरहेको छ। यहाँ मुख्य समस्या के छ भने यहाँका रोङचुङका 2-3 परिवारहरू जुन यहाँ उनीहरूको पिउने पानीको समस्या थियो। पिउने पानी जुन एउटा मुहान छ यो बाटो खन्ने काम भएको कारणले गर्दाखेरि त्यो मुहान नै सुकेको भन्ने उहाँको गुनासो छ। तपाईहरुलाई म देखाउँछु। जुन बाटो तलतिरको यो बरको रुख छ, बरको रुखकै फेदमा पानीको मुहान थियो। जुन मुहानबाट नै वर्षौंदेखि उनीहरू पानी पिउँदै आइरहेका थिए। जुन यो बाटो ठीक यो बरको रुख जहाँ मुहान थियो त्यसकै 20-25 फिट माथिबाट बाटो खन्ने काम भएपछि अनि बाटोको सम्पूर्ण माटो ढुङ्गाहरू रुखकै फेदमा डम्पिङ गर्ने काम भएको कारणले यहाँको मुहान अनि पानीको ट्याङ्कीहरू पनि पुरिएको छ र अहिले ती म्याक्सिमम 3 परिवारहरू पिउने पानीदेखि वञ्चित रहिआएका छन्। उनीहरूले जुन यो मेरो पछाडि यो एउटा पाइप देखिरहनु भएको छ तपाईहरुले बाटो क्रस गरेर आएको यो अरु मानिसहरूले अन्य क्षेत्रबाट लिएर आएको पानीको पाइप हो। यहीबाट नै उनीहरूले मागेर अहिले पानी पिउँदै गरिरहेका छन्। उनीहरूको समस्या मूल समस्या भनेको नै यही हो। मेरो पछाडि जुन मेरो साथमा देखिरहनु भएको छ यी 3 परिवारहरू 3 परिवारका सदस्यहरू यहाँ म समक्ष हुनुहुन्छ। सोझै उनीहरुसित कुराकानी गरौँ। समस्या के हो त? नमस्कार, मेरो नाम सञ्जय मिश्र हो। मूल समस्या भन्दा चाहिँ के हो भने अब यो रुङचुङबाट अप्पर रुङचुङ जाने मोटामोटी 1.5 किलोमिटर बाटो होला। यो 2 वर्ष अगाडि काम सुरु भएको, मोटामोटी अहिले सक्न आँटिसक्यो। अन्त जब उहाँहरू एनओसी लिन आउनुभएको थियो र हामीले पनि कतिवटा समस्या राखेको थियौँ। हामीले 2टा समस्या राखेको थियौँ। बाटो खन्दाखेरि जुन चाहिँ हाम्रो घर अलिक हाइटमा छ त्यहाँनिर प्लम वाल गरिदिनुपर्छ अनि र यो पानीको मुहान छ, यो पानीको मुहान चाहिँ तपाईहरुले बचाइदिनुपर्छ भन्दाखेरि उहाँहरूले हामीलाई
भन्नुभयो विश्वास दिलाउनु भएको थियो प्रोटेक्सन वाल पनि घरको गरिदिन्छु, पानीको मुहान पनि त्यहाँ ट्याङ्की बनाइदिन्छु, ट्याङ्की बनाएर मजाले घरसम्म पानी ल्याइदिन्छु भन्नुभएको थियो। तर जहाँ उहाँहरूले जुन हिसाबले एनओसी लिने बेलामा बात गर्नुभयो र अहिले जुन हिसाबले बात गर्नुहुन्छ उहाँहरूले अलग्गै हिसाबले बात गर्नुहुन्छ। अहिले चाहिँ अलिक धम्की पारेर कुरा गर्नुहुन्छ, पानी बनाइदिन्छु भन्नुहुन्छ, घरि 100 डेजबाट बनाऊ भन्छ, घरि मलाई पोसाउँदैन भन्ने कुरा गर्नुहुन्छ है। पोसाउँछ नपोसाउँछ त्यो त उहाँहरूको कुरा हो। अब पार्टीलाई कति पर्सेन्ट हिसाबले काम दिएको भन्ने कुरा, पैसातिर काम लिएको भन्ने कुरा गर्नुहुन्छ कन्ट्र्याक्टरहरूले है। त्यो अब उहाँको कति हिसाबले गर्छ त्यो उहाँको। तर हामीलाई चाहिँ हाम्रो घरमा आउँदै गरेको पानी चाहिँ बनाइदिनु पर्यो। अनि यो पानी त्यो तल मेरो घरमुनिको त्यो एकजना गाछिरिङ दाजुको पानी हो, त्यो खाँदैछौँ। हामीले राति मात्रै दिन्छ, दिउँसो दिँदैन। किनभने दिउँसो उनीहरूकै काम हुन्छ अरे, गाईबस्तु पालेको छ, बारी खेती गरेको छन् उनीहरूले आफ्ना समस्याहरू छन्, उनीहरूको पनि परिवार धेरै छ, हामीलाई मात्रै पानी दिएर भएन। हामीले चाहिँ राति मात्रै दिनुहुन्छ। त्यसले गर्दा भोलिको दिनमा उनीहरूले त्यसरी नै पानी बढ्दै जाला, उनीहरूले आफ्नो बिजनेस सुरु गर्छ होला, उनीहरूको पनि त्यो के अरे त्यहाँनिर परिवार बढ्दै जान्छ। भोलिको पानी नपुग्ला अरे, हामीलाई अब यसको पानी पुग्दै नपुग्ला अरे, त्यति बेला चाहिँ हामी कहाँ जाने परिवार होइन। समस्यामाथि समस्या थप्दै गयो नि। त्यसले गर्दाखेरि यो पानीको खोल्ने बनाउने जुन चाहिँ प्रावधान छ त्यो चाहिँ चाँडैभन्दा चाँडै सम्बन्धित विभागले गरिदिया जाओस् र हामीलाई न्याय दिया जाओस् र मेरो घरसम्म पानी पुगोस् है। यो कहिलेदेखिको समस्या हो? यो जनवरी 20देखि जब बाटो सुरु गरे यिनीहरूले, सुरु गर्दाखेरि फेब्रुअरीमा चाहिँ यो पानी पुगेको, महिना दिन लागि त्यहाँनिर ढुङ्गासुङ्गाले गरेर त्यहाँदेखि पुगेको। मैले भनेको पनि हो यो पानीको मुहान चाहिँ यसलाई जोगाउनुपर्छ, तपाईँहरूले माटो यताको उतै र उताको यतै गरिदिनुहोस्। त्यसो गर्दा चाहिँ भविष्यमा सुपरभाइजरसँग कुरा गरेको गर्दाखेरि भइहाल्छ अरे नै यो भएको हो। बाटो एउटा जुन चाहिँ यो बाटो छ त्यसले कनेक्सन त भयो दुईवटा गाउँको, तर यो बाटो लाँदाखेरि जुन चाहिँ पानीको मुहान पुरै जुन समस्या उत्पन्न भएको छ त्यो त एकदमै नितान्त रिपेयरिङ गर्ने एकदम नितान्तै आवश्यक परेको छ है। छानेर खानुपर्छ, 15 दिन 20 दिनको राख पानी खानुपर्छ। जब बाटो खनिसकेपछि पानीको मुहान पनि सुक्यो। पानीको मुहान सुकिसकेपछि मानिसहरूले पिउने पानीदेखि वञ्चित रहिआए यी 3 परिवार, जसको कारणले गर्दाखेरि आफूले त पानी कसरी पिउने भन्ने एउटा समस्या खडा भइरहेको अघि घरमा भएको जुन पाल्तु गाई बाख्राहरू थियो त्यो पनि बेच्न बाध्य बनेका छन्। यहाँ हाम्रो बाख्राहरू थियो हो, 13वटा बाख्रा थियो। पानी छैन, मान्छेलाई खाने पानी छैन, अन्त बाख्राहरू पनि बिस्तारै बेच्यौँ। अहिले त एउटा बाख्रा पनि छैन हो। भर चाहिँ अब यही हाम्रो अहिले हामीसँग कुखुरा छ, त्यति बाख्रा गाई थियो, 2टा गाई बेच्यौँ। बाख्रा 13वटा थियो, 13वटा बाख्रा बेच्यौँ। दर्शकबिन जुन समस्या थियो मानिसहरूको रुङचोङवासीको जुन बाटो खनिँदाखेरि जुन पानीको समस्या जुन उहाँहरूले भनिराख्नु थियो, त्यसको जुन बाटो जुन निर्माण कार्यमा जुन ठेकेदार थियो है बुद्धिराज तामाङ अहिले हामी समक्ष हुन्छ, उहाँसित हामी कुराकानी गर्नेछौँ। दाजु विशेष जुन यो रुङचोङको जुन तपाईँहरूले बाटो खन्ने काम गरिरहनु भएको छ, त्यसले गर्दाखेरि त्यहाँका मानिसहरूको विशेष त 3 परिवारले पिउने पानीदेखि वञ्चित रहिआएको समस्या अघि आइरहेछ। जुन तपाईँहरूले बाटो खनेर डम्पिङ गर्दाखेरि चाहिँ मुहान नै पुग्यो भन्ने आइरहेछ। यसलाई लिएर तपाईँसँग पनि कुराकानी गरेँ अरे, तर अहिलेसम्म त्यो समस्याको निवारण भएको छैन भन्दै थियो। यो कहिले हुन्छ, यसलाई के जस्तो भइरहेछ? अनि तपाईँको अहिले अनगोइङ कामै छ। काममा अलिकति माथि गाउँभित्र चाहिँ कतिको घरमुनि र कतिको घरमाथि प्रोटेक्सन वालहरू पुरा छिटो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि तपाईँको रेलवेको धेरै काम भएको कारणले मान्छे पाउन सकेन। फेरि पनि मान्छे खोजिरहेको छ। आफ्टर इलेक्सन चाहिँ उहाँहरू आओस् भनेर भन्नुभएको छ, वचन दिनुभएको छ। र उहाँहरू जतिसक्दो यथासम्भव यो हप्ता नत्र भने अर्को हप्ता चाहिँ मान्छे एकदमै लगाएर फटाफट त्यो सफा गरेर म पानीको चाहिँ उहाँहरूलाई प्रबन्ध गराइदिन्छु। जुन त्यो मुहान छ त्यो मुहान खनेरै तपाईँले पानी निकालिदिनुहुन्छ कि फेरि अर्को कुनै विकल्प हेर्नुहुन्छ? अनि त्यसलाई हेर्छु, किनकि त्यसमा साह्रै बेसी माटोले त तपाईँको पुरेको छैन। र प्रथममा चाहिँ एक्चुअली मलाई त त्यहाँ मुनि पानीको मुहान छ, त्यहाँबाट चाहिँ मान्छेले पानी खाँदैछ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। अनि अरूले पनि मलाई भनेन यहाँ यस्तो छ भने भनेन। आफ्टर जति बेला चाहिँ काम गरिसकेर माटो त्यहाँ फ्याँकिसकेको बादमा चाहिँ यहाँ यस्तो छ, हामीलाई यो असुविधा हो भन्ने कुरा चाहिँ भयो हो। बिचरा हेर्छु जति सक्दो पहिला फर्स्ट त्यसलाई नै खोदाइ गरेर हेर्छु, सफा गरेर हेर्छु। यदि भएन भने अन्य ठाउँबाट भए पनि तानेर उहाँलाई पानीको उपलब्ध गराइदिन्छ। यो चुनावको जुन यो 2 तारिक रिजल्ट छ त्यसकै अघि हुन्छ कि अगाडि नै गरिदिन्छ? अगाडि नै गरिदिनुहुन्छ। सँगसँगमा जो घरकै ठिक मुनिपट्टि
यो प्रोटेक्सन वालको काम पनि आधा कच्चा छोडिएको रहेछ, त्यो पनि गुनासो गर्दा अनि त्यो प्रोटेक्सन वाल चाहिँ त्योभन्दा चाहिँ एकदमै निडी पर्सनमा चाहिँ जस्तै त उपरङचुङमा चाहिँ धेरै मान्छेको घर मुनि घरमाथि चाहिँ खनेर गएको हुँदाखेरि चाहिँ त्यो घरहरू चाहिँ स्लाइडिङ हुन्छ, घरलाई असुविधा हुन्छ भनेर चाहिँ अहिले चाहिँ त्यो माथि नै काम गरेको छ। अनि जस्तो माथिको अब माथिको काम पनि धेरै रहेको छैन, जस्तो माथिको सक्छ त्यसै तल मुनिबाट आएर चाहिँ त्यहाँ वालको काम चाहिँ गर्नेछ। कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 8 मा धेरै लामो समयदेखि विवादमा रहेको मूल सडकको घर, जसलाई बोजूको घर भनेर पनि चिनिन्थ्यो, सो आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अनि विशेष रूपमा रुदेन सादाको पहलमा सबै पक्षको स्वीकृति लिएर आज उक्त घर भत्काइएको छ भने अब क्षेत्रवासीले उक्त बाटोमा चाँडै गाडी कुदाउन सक्ने भएको छ। कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 8 मा धेरै लामो समयदेखि विवादमा रहेको मूल सडकको घर, जसलाई बोजूको घर भनेर पनि चिनिन्थ्यो, सो आज गोजमु विनय खेमा अनि विशेष रूपमा रुदेन सादा लेप्चाको पहलमा सबै पक्षको स्वीकृति लिएर भत्काइएको छ भने अब क्षेत्रवासीले सो बाटो चाँडै गाडी कुदाउन सक्ने भएको छ। विगत धेरै वर्ष अघि उक्त सडक खनिने काम भएको थियो अनि विभिन्न गाउँहरू हुँदै 12 माइल अल्बर्ट भिल्लासम्म पुग्ने उक्त बाटोले फाइदा पुग्ने धेरैवटा गाउँलेहरूले अब आफूहरू पनि गाडीमा हिँड्न पाइने भयो भनेर हर्ष मनाएका थिए। तर बाटो खनेर सकेको पनि थिएन। बाटोको मुखमा नै एउटा जमिनको विवादले गर्दा एकजना बोजूले बाटोमा नै घर बनाएपछि सो बाटो गाडी कुदाउने सपना त चकनाचुर भयो नै, सो बाटोको निर्माण कार्य पनि पुरा हुन सकेन। सो विवाद खडा गर्ने बोजू बितेर गए। उनको अन्य आफन्तहरू पनि थिए अनि धेरै नेताहरू त्यस ठाउँमा आए, तर कसैले पनि सो विवाद साम्य गर्न सकेन। अन्ततः गोजमु विनय खेमाको प्रयासमा यस चोटिका विधायक उम्मेदवार रुदेन सादा लेप्चाको अगुवाईमा सो विवाद साम्य गराएर आज उक्त विवादित बोजूको घर भत्काइएको छ। रुदेन सादा लेप्चाको अगुवाईमा उनकै आर्थिक सहयोगमा नै सो कार्य सम्पन्न हुन सकेको क्षेत्रका गोजमु नेता सागर राईले बताएका छन्। आज सो घर भत्काएर बाटो सफा गरिने काममा उक्त विवादित घरका बोजूका आफन्त, गाउँलेहरू अनि गोजमु विनय खेमाका क्षेत्रीय नेतृत्वको उपस्थिति रहेको थियो। यसरी आज धेरै लामो समयपछि सो विवादित घर भत्केर अब बाटो बनिने कुरालाई लिएर गाउँलेहरू हर्षित बनेका छन् भने उनीहरूले रुदेन सादा लेप्चालाई कृतज्ञता पनि प्रकट गरेका छन्। भयो कतिवटा बुझमा त्यति राम्रो हामीले 4 वर्ष हामीले कष्ट सहनु पर्यो। 4 वर्ष हामीले यसलाई मिलाउने कोसिस गऱ्यौँ अनि मिलाउनका लागि धेरै समय लाग्यो र पनि हामीले आफ्नो कोसिसलाई हामीले कहिले पनि हामीले त्यसलाई बिसाएनौँ, तर हामी लगातार हामी लागिरहौँ अनि यसको पछि लागिरह्यौँ अनि आज अन्तमा हामीले यो सबलाई लिगली हामीले आज प्राप्त गरेका छौँ र आज यो जति पनि यो बाधित यो जुन चाहिँ घर थियो यो पनि आज तोडियो अनि अब हाम्रो यो ठाउँ अब बाटो सुरु हुनेछ। अनि यसमा सबभन्दा ठुलो आज म भन्न चाहन्छु हाम्रो रुदेन सादाज्यूको ठुलो हात छ। उहाँले आज भोटमा उठ्नुभन्दा अघि नै एज अ सोसियल वर्कर हामीले उहाँलाई एउटा एज अ बिजनेस पर्सन, एज अ कन्ट्र्याक्टर उहाँलाई भनेका थियौँ अनि उहाँले पनि यस कुरालाई धेरै पहल गर्नुभयो। उहाँ स्वयं आएर यस ठाउँलाई सर्वे गर्नुभयो, हेर्नुभयो, पर पारीसम्म जानुभयो अनि उहाँले भने यहाँ बाटो हुनैपर्छ, यहाँ धेरै कष्ट रहेछ भनेर उहाँले त्यो समयदेखि नै आजभन्दा 2 वर्ष अगाडिदेखि नै उहाँले पनि यो बाटोको लागि धेरै प्रयास गर्नुभयो। त्यति मात्र होइन, उहाँले हामीलाई सानोतिना फाइनेन्सियलदेखि लिएर ठुलो आज यो जति हामीले यहाँ कम्पन्सेट गर्ने कुरा छ त्यसमा पनि उहाँले हामीलाई ठुलो अनुदान सहयोग दिनुभएको छ अनि हामीहरू उहाँप्रति पनि अति धन्यवादी छौँ, किनभने उहाँ बिना हामीले केही पनि गर्न सक्ने थिएनौँ। तर उहाँले हामीलाई जुन प्रकारको हौसला दिनुभयो, साहस दिनुभयो, प्रेरणा दिनुभयो अनि वचन दिनुभयो, त्यसमा हामीहरू आज सफल भएका छौँ र हामीहरू उहाँलाई धेरै धेरै हामी धन्यवाद चढाउँछौँ र ईश्वरले पनि उहाँलाई अझै धेरै आशिष दिउन्, उहाँले समाजको लागि पनि उहाँले धेरै काम गर्न सकुन् र हाम्रो सबै जति गाउँलेहरू छन् पारीसम्म आज यो भानुगाउँसम्म हाम्रो त्यहाँसम्म पनि आज सबैले आज यसको चाहिँ उपभोग गर्नेछन् अनि उहाँहरूले फाइदा उठाउनेछन्। अनि पछि मलाई लाग्छ जुन चाहिँ हाम्रो बाटो आयो यो चाहिँ एउटा कम्युनिकेसन हो, यो कम्युनिकेसनले गर्दा यो भेगको ठुलो एउटा डेभलपमेन्ट पछि हुनेछ भने हामी यो पनि सपना अनि आशा पनि राखेका छौँ। भन्नुपर्दाखेरि चाहिँ अब हामीले जुन चाहिँ एउटा टिम वर्क भइकन चाहिँ बहुत ज्यादा हट्यौँ क्या, यसको लागि बहुत ज्यादा मेहनत गरौँ
प्लस हामीले एउटा प्यासेन्स पनि देखायौँ। प्यासेन्स देखाइकन कसैलाई नबिगारिकन एउटा हामीले चाहिँ लागि परेर कमसेकम हामीलाई यो मिलाउनुलाई खालि झन्डै 4 वर्ष खालि लाग्यो। 4 वर्ष लाग्दाखेरि चाहिँ लास्टमा गइकन चाहिँ आज यसरी हामीले यो कार्यलाई चाहिँ सफल बनाउँदाखेरि चाहिँ हामी अवश्य एकदमै हर्षित छौँ। अब यो सिर्फ हाम्रो लागि खालि बेनिफिट नभएर यसले हामीलाई सम्पूर्ण हाम्रो गाउँहरूलाई यो अगाडि गएर कस्तो खालका गाउँहरू छन् उनीहरूलाई बहुतै यसले चाहिँ सहायता पुर्याउनेछ। प्लस विशेष गरेर यसले दुख बिमारमा बहुतै हामीलाई यो गाउँको मान्छेहरूलाई बहुतै सहुलियत पुर्याउँछ। प्लस अब यो बाटो खन्नेपछि यो गाउँको हाम्रो गाउँहरूमा पनि विकासको लहर चाहिँ बगेर जान्छ भन्ने आशावादी छु। र यो आज सबै प्रभुहरूले सबै भगवान् इष्टदेवता सबैले यसरी सबैजना मिलिरहेर जुन ब्लेस गर्नुभयो, हामीलाई एउटा आशीर्वाद दिनुभयो, त्यसको लागि चाहिँ हामी उहाँहरूप्रति पनि एकदमै प्रार्थी छौँ। गत रातिको हावापानीले कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत क्षेत्रमा क्षयक्षति पुर्याएको छ। गत रातिको हावापानीले कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत क्षेत्रमा क्षयक्षति पुर्याएको छ। कालेबुङ 34 नम्बर समष्टि अन्तर्गत बडा भालुखोपको सौरेनी गाउँमा गत रातिको हावा हुण्डरीको कारण जताततै रुखहरू लडेर क्षयक्षति पुर्याएको हो। रुख लडेर क्षेत्रको सौरेनी निवासी दम्पति विकास राई अनि टिका राईको घरलाई क्षति पुर्याएको छ। साथै मूल बाटोतिर जताततै रुख लडेर यातायात बाधित बनाएको थियो भने स्थानीयहरूले लडेको रुखहरू हटाएर मार्ग सुचारू बनाएका छन्। यसका साथै रुखहरू लडेर बिजुली बत्तीको तारहरू साथै पोलहरू लडेको कारण हाल क्षेत्रमा विद्युत सञ्चालन पनि ठप्प रहेको छ। यसबीच कुनै मानिसहरूलाई शारीरिक क्षति पुर्याएको भने कुनै समाचार अघि आएको छैन। चुनाव पछिको पार्टीको भावी कार्यक्रम र रणनीति बनाउन जिल्ला भारतीय जनता पार्टी युवा मोर्चाद्वारा दलीय कार्यालयमा सभा सम्पन्न गरिएको छ। युवा मोर्चा उपाध्यक्ष अर्पण राईले पत्रकार सम्मेलन मार्फत उक्त कुराको जानकारी गराउँदै युवा मोर्चाले भावी कार्यक्रम विषय सभामा छलफल गरिएको बताएका छन्। यस सभा हामीले जिल्ला अध्यक्षको परामर्श लिएर हामी यहाँनिर एक सभा राख्यौँ र मुख्य कारण के थियो भन्दाखेरि अबको चुनावपछि हामी युवा मोर्चाले आउँदो रणनीति के कस्तो तयार गर्नुपर्ने भन्ने विषय लिएर हामीले यो एउटा छोटो समय लिएर हामीले सभा राखेर हामीले आउँदो दिनको रणनीतिलाई कसरी छलफल गर्नुपर्ने भन्ने विषयमा हामी आज यहाँनिर भेला भएका छौँ। अर्कोतिर भारतीय जनता पार्टी जिल्ला युवा मोर्चाद्वारा कोरोना महामारी विषय पार्टी कार्यालयमा चर्चा परिचर्चा गरी यसको रोकथामको निम्ति कार्यक्रमहरू तय गरिएको जिल्ला युवा मोर्चा महासचिव राजु राईले जानकारी दिएका छन्। मुख्य विषय चुनावपछि जुन प्रकारले भारतमा देखिरहेका छौँ हामीले कोभिडको महामारी बढिरहेको छ अनि यो कोभिडको दोस्रो चरण दोस्रो फेज एकदमै गम्भीर छ भन्ने विषय लिएर हामी चिन्तित छौँ युवा बिजेपी। त्यसकारणले गर्दाखेरि अब यसलाई कसरी रोकथाम गर्नुपर्ने हो भन्ने विषय लिएर आज हामी चर्चा गरेका छौँ। हामी कालेबुङवासी सम्पूर्ण पहाडवासी चाहे हामीलाई हाम्रो तर्फमा भोट दियोस् या नदियोस् यसलाई राजनीतिकरण नगरिदिने अनुरोध गर्दछौँ किनभनेदेखि यसमा कुनै राजनीतिक छैन। त्यही कारणले गर्दाखेरि हामीले अब अवेर हुनुपर्छ। युवा मोर्चा भारतीय जनता पार्टी दार्जिलिङको पक्षबाट आउँदो दिनमा पनि कोभिडलाई रोक्नुको लागि कस्तो कार्यहरू गर्नुपर्छ भन्ने विषय लिएर हामीले आज चर्चा गर्यौँ। कालेबुङमा गत 4 वर्ष अघि स्थापना गरिएको फ्युचर टेक कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटले आज आफ्नो 4औं स्थापना दिवस पालन गरेको छ। इन्स्टिट्युटका प्रमुख सौरभ छेत्रीले आफ्नो इन्स्टिट्युटबारे थप बताएका छन्। वेबसाइट पनि लन्च गरिएको छ अनि तपाईहरुले नेटमा सर्च गरेर तपाईले पाउनुहुनेछ अनि तपाईले डिटेल्स हेर्न सक्नुहुनेछ। त्यहाँनिर गएर
फ्युचरटेकको वेबसाइट futuretechkpg.in भन्ने छ है। थुप्रै अप्सन्स थियो यो जब डोमेन लिँदै थियो है, त्यति बेला केपिजीको नाम लगाउनु कि नलगाउनु है, केपिजी हाल्नु कि नहाल्नु भन्ने पनि एउटा सोचमा आयो। तर फेरि एक मनले सोचे हाम्रो यो विश्वलाई चिनाउनु छ भने हाम्रो ठाउँसँगै चिनाउन है, हाम्रो ठाउँबाट कालिम्पोङबाट यो जन्मेको भन्ने सोच निकालेर चाहिँ यसमा केपिजी पनि हालेर यसलाई यो वेबसाइटलाई लन्च गरेको है। अनि फ्युचरटेकको 4 वर्षको अन्तरालमा है, यो 4 वर्ष पुग्यो। 4 वर्षमा मोर देन 300+ स्टुडेन्ट्सहरू हाम्रोबाट पास आउट भएर गयो है। अनि त्यसमा थुप्रोले जबहरू पनि पाएको छ है, थुप्रोले हाम्रो तर्फबाट जब पाएर पनि जबहरू पनि गर्दैछ। तपाईँहरूलाई मेरोबाट धेरै धेरै बधाई छ तपाईँहरूलाई होइन। आज धेरै खुसी लाग्यो मलाई क्या तपाईँहरूको समक्ष हुँदाखेरि। आज यहाँ बस्दाखेरि यो कम्प्युटर भन्दाखेरि नि मलाई आज फ्ल्यासब्याक भयो क्या। खरसाङ विधानसभा क्षेत्रका बीजेपी उम्मेद्वार बीपी बजगाईले मिरिकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै निर्वाचन क्षेत्रका सम्पूर्ण मतदाता, सहयोगी दल, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रति आभार व्यक्त गर्दै यसपटक मतदाताहरूले स्वतन्त्र रूपमा मतदान गर्न पाएको बताएका छन्। चुनावसँग जोडिएका सबै चुनाव कर्मचारीहरू लगायत इलेक्सन कमिसनले पठाएका जम्मै अधिकारीहरू, राज्यको पुलिस व्यवस्था, केन्द्रबाट पठाइएको केन्द्रीय बल, सबैलाई हार्दिक आभार व्यक्त गर्दछौँ। किनभने उहाँहरूको सजगताले नेपाली चुनाव एकदमै शान्तिपूर्ण ढङ्गमा सम्पन्न भयो र विशेष नेपालीको चुनावमा जनताको उत्साह पनि विशेष खरसाङ समष्टिमा चाहिँ हामीले देख्न पायौँ। एउटा डेमोक्रेसीको ठुलो पर्वको रूपमा चुनावलाई हेरिन्छ र हामी आशावादी छौँ कि योपालि एकदमै प्रजातान्त्रिक पद्धतिमा चुनाव भएको छ। कहीँ कुनै प्रकारको रिगिङ केही त्यस्तो भएन, त्यस्तो कुनै अप्रिय घटनाहरू पनि घटेन र जनताले प्रजातन्त्रलाई सही रूपमा उपभोग गर्न पाइरहन्। पुल बिजनबारी समष्टि अन्तर्गत गोक 1 टकबिया शाखाबाट गोर्खा जनमुक्ति मोर्चा 1 र 2 अनि टिएमसीबाट 25 घर परिवार गोरा मोमोमा सामेल भएका छन्। उक्त समर्थन कार्यक्रममा दार्जिलिङ ब्रान्च कमिटीका सचिव सन्दीप लिम्बू, समष्टि उपाध्यक्ष गाई सुब्बा, आरसी गुरुङ, डम्बर विष्ट, दीपक राई, पुरन जैरू अनि जीवन प्रधान उपस्थित रहेका थिए। नयाँ सदस्यहरूलाई गाई सुब्बा अनि सन्दीप लिम्बूले स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरेका छन्। समष्टि प्रचार सचिव अमोद लकान्द्रीले यसबारे थप बताएका छन्। गइरहेका छौँ र यो दिनहरूमा र यो समयहरूदेखि अब जति पनि हामी यो पार्टीमा जाँदैछौँ र हाम्रो इच्छा, हाम्रो जति पनि हाम्रो इच्छाहरू यो पार्टीमा चाहिँ हामी पुरा आज हुन्छ भन्ने पूर्ण हामीलाई विश्वास छ र जति पनि आज हाम्रो दाजु दिदी, हाम्रो आमा बाबाहरू जति पनि छ र हामी सबै हाम्रो इच्छाअनुसार हामी यो पार्टीमा आजदेखि हामी गइरहेका छौँ र यो पार्टीलाई हामी लास्टसम्म नै हामी रहन्जालसम्म, पहाड रहन्जालसम्म हामी सहित मद्दत गरेर हामी रहनेछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कोरोनाको दोस्रो वेगले पहाडलाई पनि पार्यो चपेटमा। राज्यमा फिलहाल लकडाउन नहुने मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणा। सबैलाई सतर्कता अपनाउनु पर्ने आह्वान गर्दै पहाडको प्रत्येक महकुमा क्षेत्रमा 24 घण्टा नै हेल्प डेस्क सुरु गरिने अनित थापाको जानकारी। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको पहलमा नगरपालिका क्षेत्रमा सुरु गरियो सेनिटाइजेसन। रोङचोकमा सडक निर्माणले पिउने पानीको मुहान सुकेको क्षेत्रवासीको गुनासो। कुनै हालतमा पनि पानीको समस्या समाधान गरिनुपर्ने पीडित परिवारको माग। अर्कोतिर समस्याको चाँडै समाधान गरिदिने ठेकादारको भनाई। गोजामुमो बिनेखेमा केन्द्रीय सदस्य रुदन लेप्चाको पहलमा सबै पक्षको स्वीकृति लिएर वार्ड नम्बर 8मा बाटोको बीचमा भएको बोजूको घर भत्काएर सडक निर्माण कार्य सुचारू। भारतीय जनता पार्टी जिल्ला युवा मोर्चाद्वारा कोरोना महामारी र पार्टीको भावी कार्यक्रम विषय चर्चा परिचर्चा। अनि फ्युचर टेक कम्प्युटर ट्रेनिङ इन्स्टिट्युसनको 4थो स्थापना दिवस पालन। हवस् त
दर्शकबिन यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। लोअर बङबस्ती एचएल दीक्षित रोड कालेबुङ निवासी स्वर्गीय सिद्धार्थ दीक्षितको गत 8 अप्रेल 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 20 अप्रेल 2021 को दिन निज वासस्थान लोअर बङबस्ती कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत पुष्पा दीक्षित पत्नी, सौहार्द दीक्षित छोरा, सम्पदा दीक्षित छोरी एवं सम्पूर्ण शोकाकुल परिवार। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वन प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न
प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। ABJ ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि NET को लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि NET 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति ABJ ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डाक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डाक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डाक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नु। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टा एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईँहरूको सेवाका निम्ति
प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, पिभिसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिभिगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस, डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ।
यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।